ल आज हामी एनाटोमी एन्ड फिजियोलोजी भन्ने विषयमा जान्छौँ। एनाटोमी एन्ड फिजियोलोजी भन्ने विषयमा चाहिँ बेसिक सब्जेक्ट हो, आधारभूत सब्जेक्ट हो। लोकसेवाको लागि महत्त्वपूर्ण पनि मानिन्छ यसलाई। यसबाट केही महत्त्वपूर्ण प्रश्नहरू सोधिएका हुन्छन् हैन। यसमा एकदमै राम्रोसँग आफ्नो बेस बसाल्न सक्ने भने अरू सम्पूर्ण विषयहरूलाई पनि सजिलो हुन्छ। यसबाट सोध्न सक्ने भनेको चाहिँ पहिलो भनेर यदि सोध्यो भने तपाईहरुले सोध्न सक्छ फादर अफ एनाटोमी भनेर कसलाई भनिन्छ भनेर सोध्यो भने है हेरोफिलसलाई। हेरोफिलस अफ क्याल्सिडेन भनेर भन्छ। भने मोडर्न एनाटोमीको फादर भनेर यदि दोस्रो प्रश्न गर्न सक्छ फेरि त्यति बेला आन्सर फरक हुन्छ है त। मोडर्न एनाटोमी है त फादर्स भनेर सोध्यो भने त्यति बेला फेरि आन्सर हुन्छ एन्ड्रियस भेसालिस। त्यसैगरी मोडर्न एनाटोमीको फादर्स को भनेर प्रश्न गर्यो भने आन्सर दिनुपर्छ एन्ड्रियस भेसालिस। भनेपछि फादर अफ एनाटोमी मात्रै भनेर सोध्यो भने हामीले हेरोफिलस अफ क्याल्सिडेनलाई हामी चिन्ने गर्छौँ। एनाटोमी एउटा स्ट्रक्चरको अध्ययन गर्ने साइन्स हो भने फिजियोलोजी कार्य फङ्सनको अध्ययन गर्ने साइन्स हो। यसभित्र पर्ने पहिलो टपिक हामी जाउँ सेलबाट। एनाटोमीमा अलिकति हामी महत्त्वपूर्ण कुरा सेलबाट चाहिँ हामीलाई सोध्न सक्छ प्रश्नहरू। सेलको पहिलो प्रश्न हो सोध्न सक्ने भनेको साइटोलोजी। साइटोलोजी भनेको के हो वा सेलको स्टडी गर्ने साइन्सलाई के भनिन्छ भनेर प्रश्न गर्यो भने स्टडी अफ सेल इज कल्ड साइटोलोजी। हामी कहाँनिर झुक्किन्छौँ भनेपछि हिस्टोलोजीसँग हामी झुक्किन्छौँ है। हिस्टोलोजी भनेको फेरि के त स्टडी अफ टिस्यु हैन। अब दुईटा प्रश्न राखिदिन्छ हामीलाई। सेलको अध्ययन गर्ने साइन्सलाई के भनिन्छ भनेर प्रश्न गरिदिन्छ। अप्सनमा राख्देला साइटोलोजी पनि राख्देला हिस्टोलोजी पनि राख्देला। त्यति बेला चाहिँ हामी झुक्किन्छौँ। हिस्टोलोजी भनेको टिस्यु, सजिलो उत्तर सीसँग सी मिल्छ हैन। सेल आयो यहाँ पनि के आयो सीबाट आयो। तर यस र टिस्युको चाहिँ फरक यसरी एउटा सम्झिने तरिका पनि हामी गर्न सक्छौँ। त्यसो भएर सेलको स्टडी गर्ने साइन्सलाई चाहिँ हामी साइटोलोजी भनेर भन्ने गर्छौँ। सबैभन्दा स्मलेस्ट सेल है त जति पनि हाम्रो बडीमा छ सबैभन्दा सानो सेल कुन हो भनेर प्रश्न गर्यो भने हामीलाई सोध्न सक्छ स्मलेस्ट सेल्स इज अ स्पर्मेटोजोआ। मानव शरीरको सबैभन्दा सानो सेल कुन हो भनेर प्रश्न गर्यो भने हाम्रो एन्सर के हुनुपर्छ स्पर्मेटोजोआ। यदि लार्जेस्ट एन्सर के हुन पर्यो ओभम है। ओभम भनेपछि लङ्गेस्ट सेल भनेर प्रश्न गर्यो भने एन्सर के दिनुपर्ने हुन्छ न्युरोन। यसरी सबैभन्दा सानो सेल कुन स्पर्मेटोजोआ शुक्रकीट। सबैभन्दा ठुलो सेल कुन भनेर सोध्यो भने ओभम। सबैभन्दा लामो सेल कुन भनेर सोध्यो भने एन्सर के दिनुपर्छ न्युरोन। र अर्को एउटा महत्त्वपूर्ण कुरा के भन्दाखेरि ल एउटा मात्रै शरीरमा त्यस्तो सेल जसमा सेल डिभिजन हुँदैन, नो सेल डिभिजन, त्यसको एन्सर के हो भनेर प्रश्न गर्यो भने एकदमै महत्त्वपूर्ण प्रश्न जस्तो लाग्छ मलाई यो। त्यसो भएर अरू शरीरको सम्पूर्ण सेलमा कोष विभाजनको प्रक्रिया हुन्छ भने न्युरोनमा चाहिँ कोष विभाजनको प्रक्रिया हुँदैन। त्यसो भएर न्युरोन एकचोटि मर्यो ड्यामेज भयो भने यसको प्रतिस्थापन हुँदैन। त्यसो भएर स्पाइनल कर्ड इन्जुरी भयो भने कम्मर भाँचियो भने त्यो प्यारालाइसिस कहिले पनि रिटर्न हुँदैन, सधैँ जिन्दगीभरि प्यारालाइसिस हुन्छ। त्यसो भएर न्युरोनमा सेल डिभिजन हुँदैन। त्यसो भएर न्युरोनमा कुनै पनि डिभिजन नहुने भएको भएर एउटा अर्को प्रश्न ब्रेन कान्ट ट्रान्सप्लान्ट टु अदर। अर्को महत्त्वपूर्ण कुरा के आयो भने शरीरको सबै भागहरू एउटा व्यक्तिबाट अर्को व्यक्तिमा लगेर सार्न सकिन्छ भने सार्न नसकिने एउटा मात्रै चिज के रहेछ ब्रेन। किन भन्यो भने त्यसमा के हुन्छ न्युरोन। न्युरोनमा के हुँदैन सेल डिभिजन हुँदैन। त्यसो भएर ब्रेन मात्रै त्यस्तो टिस्यु हो जसलाई हामी एक व्यक्तिबाट अर्को व्यक्तिमा ट्रान्सफर गर्न सक्दैनौँ। किनभने हामीले लिभर ट्रान्सप्लान्ट गर्न सक्छौँ, मुटुको ट्रान्सप्लान्ट हुन सक्छ, भल्भहरू हुन सक्छ
अरू सम्पूर्ण चिजहरू हुन सक्छ, तर ब्रेनलाई चाहिँ हामी ट्रान्सप्लान्ट गर्न सक्दैनौँ भनेर हामीले भन्नुपर्छ है त। अब भोलि प्रश्न अर्को आउन सक्छ, अल सेल ह्याभ अ न्युक्लियस एक्सेप्ट भनेर प्रश्न गर्न सक्छ है। हामी यहाँनिर पनि झुक्किन्छौँ, एक्सेप्ट विच इज नट भन्ने खालको प्रश्न राख्ने बित्तिकै सबै हो एउटा होइन भन्ने उत्तर खोज्नुपर्छ। सबै सेलमा न्युक्लियस हुन्छ, तर कुन सेलमा न्युक्लियस हुँदैन भनेर प्रश्न गऱ्यो भने एन्सर के आरबिसी। त्यसो भएर न्युक्लियस नपाउने सेल कुन हो भनेर प्रश्न कहिलेकाहीँ गरिदियो भने एन्सर के दिनुपर्ने हुन्छ आरबिसी भनेर हामी भन्ने गर्छौँ। ल अब सेललाई रोबर्ट हुकले 1665 एडीमा फर्स्ट टाइम पत्ता लगाएका थिए। त्यही भएर सेल कहिले पत्ता लाग्यो भन्यो भने 1665। लगाउने व्यक्तिको नाम, पत्ता लगाउने व्यक्तिको नाम के हो त? रोबर्ट हुक भनेर हामी भन्ने गर्छौँ। अब यहाँनिर रोबर्ट कोच भन्यो भने के कतातिर जान्छ? टिभीको पिठाडु पत्ता लगाउने व्यक्ति होइन। त्यसो रोबर्ट हुक र रोबर्ट कोचमा चाहिँ हामी अलिकता कन्फ्युजन नहुने भनेर हामी भन्ने गर्छौँ है। ल सेलमा 3टा भाग हुन्छ, सेल ह्याभ 3 पार्ट्स। भोलि प्रश्न सेलमा कतिवटा भाग हुन्छ भनेर प्रश्न गर्यो भने कतिवटा भाग भन्नु पर्यो? 3टा। एउटा भागको नाम के हो? सेल मेम्ब्रेन है। दोस्रो भागको नाम के हो? साइटोप्लाज्मा। तेस्रो भागको नाम के हो? न्युक्लियस। सेलमा 3टा भाग हुन्छ, सेल मेम्ब्रेन, साइटोप्लाज्मा र न्युक्लियस 3टा भाग। अब तलको मध्ये सेलको कुन चाहिँ भाग होइन भनेर कहिलेकाहीँ प्रश्न गरिदिन सक्छ। त्यति बेला यो 3टा मध्ये अर्को जुन दिन्छ त्यो होइन भन्नु पर्यो। कहिलेकाहीँ तलको मध्ये सेलका भागहरू कुन हुन् भनेर अल अफ द एबभ पनि एन्सर राखिदिएको हुन सक्छ। सेल मेम्ब्रेन एउटा खोल हो, यसको महत्त्वपूर्ण काम भनेको एउटा चाहिँ यस्तो कार्य छ जुन कार्यलाई हामी एकदमै महत्त्व दिन्छौँ। त्यो कार्यलाई हो इम्युनोलोजिकल आइडेन्टिफाई। सेल मेम्ब्रेनको एउटा महत्त्वपूर्ण कार्य भनेको के हो त भन्दा इम्युनोलोजिकल आइडेन्टिफाईको कार्य। सेल भित्र, सेल भनेको चाहिँ यो भयो, भित्र न्युक्लियस हुन्छ, बाहिरको खोललाई हामी सेल मेम्ब्रेन भन्छौँ, बीचको भागलाई साइटोप्लाज्मा, भित्रको भागलाई के भनिन्छ? न्युक्लियस। सेल भित्र जस्तो अक्सिजन सेललाई चाहिने चिज हो या होइन? हो। त्यसलाई भित्र पठाउने कि नपठाउने चिन्ने काम कसले गर्छ? सेल मेम्ब्रेनले। त्यसो भए त्यस्तो चिन्ने कार्यलाई के भनिएको? इम्युनोलोजिकल आइडेन्टिफाई। त्यस्तै यदि एचआईभी भाइरस आयो भने त्यो भाइरस भित्र जान दिने कि नदिने भनेर त्यसलाई चिन्ने काम कसले गर्छ? सेल मेम्ब्रेनले। त्यसो भएर मेरो सेल भित्र कुनै चिज जान दिने नदिने भन्ने कुरा सेल मेम्ब्रेनले गर्ने भएको भएर त्यस्तो कार्यलाई के भनिन्छ? इम्युनोलोजिकल आइडेन्टिफाई। इम्युनोलोजिकल आइडेन्टिफाईको कार्य कसले गर्छ भनेर प्रश्न गर्यो भने एन्सर के दिनुपर्छ? सेल मेम्ब्रेनले भनेर भन्ने। त्यसपछि अर्को महत्त्वपूर्ण कार्य भनेको साइटोप्लाज्माको हुन्छ है। साइटोप्लाज्मा भित्र सबभन्दा पहिला 3टा तत्त्वहरू हुन्छ। एउटा वाटर पानी, एउटा निर्जीव नन लिभिङ मेटेरियल्सहरू र अर्को हुन्छ लिभिङ मेटेरियल्सहरू। साइटोप्लाज्मा 3टा वस्तुहरू मिलेर बनेको हुन्छ। एउटा वस्तुको नाम के हो? पानी, तरल पदार्थ, अर्को निर्जीव तत्त्व, अर्को चाहिँ के त? सजीव तत्त्व है। पानीलाई केही भनिँदैन, हामी साइटोप्लाज्मिक जेनरली म्याट्रिक्स भनेर भन्छौँ है त। साइटोप्लाज्मिक इन्क्लुजन भनेर भन्छ यसलाई, र यसलाई भनिन्छ साइटोप्लाज्मिक अर्गानेल्स। भोलि प्रश्न गर्देला साइटोप्लाज्मामा पाइने लिभिङ सजीव वस्तुहरूको समूहलाई के भनिन्छ भनेर सोध्यो भने एन्सर के दिनु पर्यो? साइटोप्लाज्मिक अर्गानेल्स। निर्जीव वस्तुहरूको समूहलाई के भनिन्छ भन्यो भने साइटोप्लाज्मिक इन्क्लुजन। वाटर तरल पदार्थको समूहलाई के भनिन्छ भनेर प्रश्न गर्यो भने एन्सर के दिनुपर्ने भयो? साइटोप्लाज्मिक म्याट्रिक्स भनेर भन्ने। यो लिभिङ मेटेरियल्स भित्र महत्त्वपूर्ण कुराहरू हुन्छ। एउटा हो त्यो मध्ये माइटोकन्ड्रिया है। यो लिभिङ मेटेरियल्स मध्ये सबैभन्दा महत्त्वपूर्ण भाग मैले कसलाई मान्छु? माइटोकन्ड्रियालाई। माइटोकन्ड्रियालाई किन महत्त्वपूर्ण मानिन्छ भने यसले एउटा इनर्जीको उत्पादन गर्छ जसलाई हामी के भन्छौँ? एटिपी।
एडिनोसिन ट्राइफस्फेट भनिन्छ यसलाई। यसको कुरा रूप के हो भनेर भोलि प्रश्न गर्यो भने आन्सर के दिनु पर्यो? एडिनोसिन ट्राइफस्फेट। एटिपी एटिपी कसले निकाल्छ भन्यो भने आन्सर माइटोकन्ड्रियाले। एटिपी बन्नको लागि दुईटा चीजको आवश्यकता पर्छ, अक्सिजन प्लस ग्लुकोज। यो अक्सिजन र ग्लुकोजको केमिकल रियाक्सनबाट एउटा एनर्जीको उत्पादन हुन्छ, त्यो एनर्जीलाई हामी के भन्छौँ? एटिपी। र यो एटिपी बनाउने काम माइटोकन्ड्रियाको हो। त्यसो भएर माइटोकन्ड्रियाले एक किसिमको शक्ति उत्पादन गर्ने भएको भएर यसको नाम के राख्यो? पावर हाउस अफ द सेल। सेलको शक्ति गिरह भनेर कसलाई चिनिन्छ भन्यो भने माइटोकन्ड्रियालाई। र त्यो शक्तिको नाम के हो? एटिपी। एटिपी बनाउनको लागि के चाहिन्छ? अक्सिजन र ग्लुकोज। र त्यसलाई मिलाएर निकाल्ने एनर्जी एटिपी हो। एटिपी को कुराहरु के हो भनेर सोध्यो भने आन्सर एडिनोसिन ट्राइफस्फेट है। त्यसपछि दोस्रो तत्व यसमा महत्त्वपूर्ण भनेको राइबोसोम छ। यसले फेरि के गर्छ? यसले एनर्जीको उत्पादन गर्यो। यसले चाहिँ के गर्छ? प्रोटिनको उत्पादन गर्ने भएको भएर सेलको प्रोटिन फ्याक्ट्री भनेर कसलाई चिनिन्छ भन्यो भने आन्सर के दिनु पर्यो? राइबोसोम। त्यसैगरी तेस्रो तत्व हो लाइसोसोम है त। यो सबै के हो? साइटोप्लाज्मको के हुन्? लिभिङ मेटेरियल्सहरु हो। त्यो मध्ये अर्को प्रोडक्ट हो लाइसोसोम। यसलाई सुसाइड ब्याग वा यसलाई अर्को शब्दमा के पनि भनिन्छ? एटम बम। यसले आफ्नै केमिकलले आफैले निकालेको रसले आफैलाई टुक्राइदिने, कहिलेकाहीँ नष्ट गर्ने भएको, यसको नाम के राखिएको? सुसाइड ब्याग वा यसको नाम के पनि भयो अर्को शब्दमा? एटम बम पनि भयो। त्यसैगरी साइटोप्लाज्मको लिभिङ्स मध्ये अर्को एउटा तत्त्व भनेको इन्डोप्लाज्मिक रेटिकुलम हो, जसलाई हामी ईआर भन्छौँ हैन। यसको मेन काम भनेको सेल भित्र ट्रान्सपोर्टेसनको काम गर्ने है, वा यसलाई अर्को शब्दमा सर्कुलेटरी फङ्सन इनसाइड द सेल। सेल भित्र हुने सर्कुलेटरीको कार्य अर्थात् एक ठाउँबाट अर्को ठाउँमा लग्ने पुर्याइदिने काम कसले गर्दो रहेछ? इन्डोप्लाज्मिक रेटिकुलमले गर्छ भने एउटा यसभित्र अर्को एउटा तत्त्व छ जसलाई हामी सेन्ट्रिओल भन्छौँ, जसले के गर्छ? सेल डिभिजन, स्टार्ट द सेल डिभिजन। भोलि प्रश्न सेल डिभिजनको कार्यको सुरुवात सेलको कुन भागले गर्छ भनेर प्रश्न गर्यो भने आन्सर के दिनु पर्यो? सेन्ट्रिओल। माइटोकन्ड्रिया राख्देला, राइबोसोम राख्देला, सेन्ट्रिओल राख्देला, इन्डोप्लाज्मिक रेटिकुलम राख्देला, अनि अब क्वेशन के गरिदिन्छ? सेल डिभिजनको सुरुवात कसले गर्छ भन्यो भने आन्सर सेन्ट्रिओलले भनेर हामी भन्ने गर्छौँ। भने अब सेलको अन्तिम भाग भनेको हाम्रो पासमा छ न्यूक्लियस है। न्यूक्लियस तेस्रो भाग हो जसलाई हामी सबैभन्दा इम्पोर्टेन्ट पार्ट मान्छौँ हैन, मोस्ट इम्पोर्टेन्ट पार्ट अफ सेल। अब भोलि प्रश्न के गर्देला भने सेलको सबैभन्दा महत्त्वपूर्ण भाग कुन हो भनेर सोध्यो भने आन्सर के दिनु पर्यो? न्यूक्लियस है। न्यूक्लियसलाई अर्को शब्दमा ब्रेन अफ सेल पनि भनिन्छ, अर्थात् सेलको ब्रेन भनेर कसलाई चिनिन्छ भने न्यूक्लियस सेलको जति पनि क्रियाकलापहरू छ, चाहे त्यो एटिपी को उत्पादन होस्, चाहे त्यो प्रोटिनको उत्पादन होस्, चाहे त्यो अरू विभिन्न कार्य सबैलाई नियन्त्रण कसले गरिरहेको हुन्छ? न्यूक्लियसले। र न्यूक्लियस नपाउने सेल अघि नै मात्रै भनिसक्यौँ हामीले कसमा पाइदैन? आरबीसी। आरबीसी बाहेक अरू सबै सेल चाहिँ अरू सबै सेलमा के पाउनु पर्छ? न्यूक्लियस। न्यूक्लियस नपाउने सेल कुन हो भनेर सोध्यो भने आन्सर के दिनुपर्छ? आरबीसी भनेर हामीले भन्ने गर्छौँ है। न्यूक्लियस भित्र क्रोमोजोम हुन्छ। भोलि प्रश्न आइदियो अब क्रोमोजोम कहाँ पाइन्छ भन्यो भने आन्सर न्यूक्लियस। ह्युमन बडीमा कतिवटा? 23 जोडा पनि भन्न सक्छ यसलाई, वा कतिवटा भनेर सोध्यो भने आन्सर कतिवटा भन्नु पर्यो? 46। ओटामा सोध्यो भने 46, जोडामा सोध्यो भने 23 जोडा है। क्रोमोजोमको सानो युनिटलाई हामी के भन्छौँ? डीएनए। डीएनए को पनि सानो युनिटलाई हामी के भन्छौँ? जीन। यसको अर्थ जीन कहाँ पाइदो रहेछ? क्रोमोजोम। जीन मिलेर डीएनए बन्छ, डीएनएहरु मिलेर के भन्दो रहेछ? क्रोमोजोम। त्यसो भएर फलानाको बच्चा तिम्रो हो कि हैन भनेर टेस्ट गर्ने के भन्छ? डीएनए टेस्ट गरेर डीएनए भित्र के मिल्नु पर्छ? जीन। त्यसो भएर जीन इज अ फंक्शनल युनिट है त। फंक्शनल युनिट अफ क्रोमोजोम भनेर प्रश्न गर्यो भने
फर्स्ट एन्सर के हुनु पर्यो जिन, जिन छैन भने कसलाई दिनुपर्छ डिएनए। त्यसो भएर फङ्सनल युनिट स्मलेस्ट युनिट भनेर सोध्यो भने पहिलो अप्सन के हुन्छ जिन, जिन पछि के हुन्छ डिएनए, डिएनएबाट क्रोमोजोम हो। यो जिनले हो फादर र मदरको क्यारेक्टर कसमा लगाइदिने बच्चामा। त्यसो भएर मान्छेको बच्चा मान्छे जन्मिन्छ हैन, अनि पशुको बच्चा पशु जन्मिन्छ, चराको बच्चा चरा जन्मिन्छ, त्यो कसले सार्छ यो क्रोमोजोम र जिनले। त्यसो भएर कहिलेकाहीँ यो क्रोमोजोम र जिनमा केही डिफेक्ट आइदियो भने मान्छेको बच्चा जनावर जस्तो जन्मियो अरे भन्ने हल्ला सुन्छौ नि, त्यो कसले गर्दा हो जिनले गर्दा है। यो 23 जोडा मध्ये 22 जोडालाई हामी अटोजोम भन्छौँ भने एक जोडालाई चाहिँ हामी वान पेयरलाई चाहिँ हामी के भन्छौँ सेक्स क्रोमोजोम है त। एक जोडालाई सेक्स क्रोमोजोम, 22 जोडालाई के नामले चिनिँदो रहेछ अटोजोम। सेक्स क्रोमोजोम चाहिँ XY वा X र X हुन्छ। यदि छोरी भएर जन्मियो भने उसको शरीरमा के हुन्छ X र X, यदि छोरा भएर जन्मेको छ भने उसकोमा के हुन्छ X र Y। त्यसो भएर लिङ्ग निर्धारण गर्ने भूमिका सबभन्दा कसको भयो त Y को। Y गयो भने छोरा, Y गएन भने छोरी। त्यसो भएर लिङ्ग सेक्स डिटर्मिनेसनमा हुन त दुईटै क्रोमोजोमको रोल हो, तर छोरा र छोरीको लागि स्पेशल कुन सेलले भूमिका खेल्छ भनेर सोध्यो भने आन्सर Y क्रोमोजोम। अब यो मध्ये यदि अब फादर्स र मदर्स भनौँ है, फादर्समा X र Y छ, मदरमा X र X छ। यदि फादरबाट X गयो मदरबाट X नै आउँछ, फादरबाट Y गयो मदरबाट X आयो भने यो के हो फिमेल छोरी, भने यो के भयो त मेल छोरा। त्यसो भएर क्रोमोजोम के आयो त्यसको आधारमा बच्चाको सेक्स डिटर्मिनेसन हुन्छ र यो डिटर्मिनेसनमा कसको भूमिका भयो त फादर्सको रोल हुन्छ, मदर्सको कुनै पनि यसमा रोल हुँदैन भनेर हामीले भन्नुपर्छ है। त्यसो भएर यसरी 46 वटा यो जुन के अरे जुन हामीले 22 वटा जुन कुरा गर्यौं नि, 22 पेयर भनेको कतिवटा 44 वटा, अर्थात् 1 पेयर भनेको कतिवटा 2 वटा। ल X पनि हुन सक्छ, X र Y पनि हुन सक्छ। यसमा हुने सेल डिभिजन कुन हो मियोसिस। मियोसिस सेल डिभिजन हो भने यो 44 वटा वा 22 जोडामा हुने सेल डिभिजन कुन हो त माइटोसिस सेल डिभिजन। भोलि प्रश्न गरिदिन्छ कि प्रजनन कोषमा हुने सेल डिभिजन कुन हो भनेर सोध्यो भने आन्सर के दिनु पर्यो अब मियोसिस है। अरु कोषमा हुने सेल डिभिजन कुन हो भनेर सोध्यो भने आन्सर माइटोसिस है। मियोसिस स्पेशली सेक्स भनेको वंशाणुगत सार्ने जेनेटिक ट्रान्सफर यस्ता प्रश्न गरे भने कसले गर्दो रहेछ मियोसिस। लिङ्ग निर्धारण कसले गर्छ भन्यो भने पनि आन्सर के भयो मियोसिस हैन। त्यो बाहेक शरीरको विकास एउटा चाहिँ ओल्ड हिलिङ भनेर सोध्यो भने आन्सर के दिनु पर्यो माइटोसिस हैन। बडी डेभलपमेन्ट एउटा बच्चा 3 केजी को जन्मिन्छ अनि पछि गएर त्यो 50 केजी को बन्छ, त्यो कसको रोल हो भन्यो भने पनि आन्सर माइटोसिस। अर्गानोजेनेसिस भन्छ, अङ्गहरू बनाउने काम पनि कसले गर्छ माइटोसिसले। ओल्ड हिलिङ घाउहरू पुर्ने काम पनि कसले गर्यो माइटोसिसले हैन। त्यसै गरेर न्यू सेल रिप्लेसमेन्ट जस्तो हामी भन्छौं नि, अब कुनै सेल मर्यो, त्यो मरेको सेल कुहिएर त्यसको ठाउँमा नयाँ सेल बनाइदिने काम पनि कसको हो त माइटोसिस। त्यसैले मियोसिसले चाहिँ लिङ्ग निर्धारण वंशाणुगत सार्ने कार्य गर्छ। जस्तो जेनेटिक भेरिएसन भन्छ कि मान्छे 1000 वर्ष अगाडि बाँदर थियो अरे 1 लाख वर्ष अगाडि, अहिले मान्छे त्यो परिवर्तन ल्याउने काम कसले गर्यो त मियोसिसले। ल